दर्शकवृन्द, अहिलेको सत्ता गठबन्धन फेरि गम्भीर समस्यामा परेको छ। उस्तै परे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा चौथो पटक यो कार्यकालका लागि फेरि विश्वासको मत लिनुपर्ने हुन सक्छ। यो सम्भावना निकै बढेर गएको छ। यो कसरी किन भन्ने विषयमा म विशेष चर्चा गर्छु। तर त्यो चर्चा गर्नुभन्दा अगाडि चाहिँ एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको यो भनाइ सुन्नुहोस्। हामी प्रधानमन्त्री बन्छौँ भनेर कति पहिला पोल्न थालेका छौँ, कति प्रधानमन्त्री भनिहाल्छौँ कि भनेर पनि पोल्न थालेका छौँ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, धनधनी आगोले पोलिदेओस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु। हेरिहाल्नु भयो तपाईँहरूले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको भनाइ। उहाँले यो समयमा किन यस्तो प्रकारको अभिव्यक्ति सार्वजनिक गर्नुभयो होला, यसो सोच्नुहोस् त। पक्कै पनि अहिलेको सत्ता गठबन्धनभित्र सबै नेताहरूका बिचमा कुरा मिलेको थियो, सबै नेताहरूको मुख एकैतिर फर्किएको थियो भने माधव कुमार नेपालको यस्तो प्रकारको भनाइ सार्वजनिक हुने थिएन। माधव कुमार नेपालले यो भनाइ चाहिँ कसका प्रति इङ्गित गरेर भन्नुभएको होला त्यो तपाईँले सहजै अनुमान लगाइहाल्नु भयो। पक्कै पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका प्रति उहाँको यो अभिव्यक्ति लक्षित थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालका बीचमा तिक्ततापूर्ण सम्बन्ध अझै छ। अहिलेको यो सत्ता गठबन्धन फागुन 21 बनिसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली माधव कुमार नेपालको घरमा जानुभयो, भेटघाट गर्नुभयो, तैपनि उहाँहरूका बिचमा सम्बन्ध सुध्रिन सकेन। त्यति बेला के भएर उहाँहरू एउटै गठबन्धनमा रहनुभयो होला र पछिल्ला दिनमा फेरि यो तिक्ततापूर्ण सम्बन्ध अघि बढ्यो होला, यसका विषयमा पनि म आजको यो भिडियोमा केही चर्चा गर्छु। तर ती अन्य चर्चा गर्नुभन्दा अगाडि फेरि माधव कुमार नेपालकै यो अर्को भनाई यहाँहरूका माझमा प्रस्तुत गर्छु। सोझो भएर पनि यो संसार चल्दैन, अलिअलि बाङ्गो हुन सिकाउनुहोस् न कार्यकर्ताहरूलाई पो भन्छन् मलाई। हेर्नुहोस्, आज बिहान एउटा ग्रुपले आएर मलाई त्यही सिकाउँदै थियो, हस हस भने मै अलिअलि बाङ्गो त हुनैपर्छ, किनभने मान्छेले भन्छन् यो सोझो औँलाले घिउ निस्किँदैन है, अलिक त बाङ्गो पारेपछि बल्ल घिउ निस्किन्छ। त्यहाँ राजनीतिमा अलिअलि बाङ्गो पनि चाहिन्छ, तर बाङ्गोको मतलब अनुचित होइन, गलत होइन। सुदूरपश्चिममा हामीले मुख्यमन्त्री पायौँ के सजिलै गरी पाएको, हामी अलिकति अर्कोतिर ढल्केको भए सरकार तुरुन्तै त्यहीँ ढलिहाल्थ्यो। त्यस हुनाले यति त बुझ्नु पर्यो नि। माधव कुमार नेपालले भनेका यी कुराहरू यहाँहरूले सुनिहाल्नु भयो। सोझो औँलाले घिउ आउँदैन, कोही कोही बेला बाङ्गो औँला पनि पार्नु पर्ने रहेछ भन्ने आशयको यो भनाइ, अनि यसभन्दा अगाडि हामीले प्रस्तुत गरेको जो भिडियो उहाँको थियो कि कोही कोहीलाई हामी प्रधानमन्त्री बन्ने भन्ने कुराले पोलेको छ, पोले पोलोस्, उनीहरूलाई जति पोल्छ पोलोस् भनेर उहाँले जे भन्नुभयो, यी दुईवटा भिडियो जो माधव कुमार नेपालका भिडियोहरू यहाँहरूले हेर्नुभयो, यसबाट यहाँहरूले थम्म्याइसक्नुभयो कि यो गठबन्धनमा धेरै गडबडी आइसकेको छ। अब कुरा गरौँ, माधव कुमार नेपाल किन यसरी बिस्किनु भयो होला, किन यो सत्ता गठबन्धन बनेको 2 पुरा हुँदा नहुँदै माधव कुमार नेपाल र उहाँ नेतृत्वको पार्टी नेकपा एकीकृत समाजवादीका नेताहरूका असन्तुष्टिहरू असरल भयो होला। अब यसका विषयमा कुरा गरौँ। यो सत्ता गठबन्धन बन्दै गर्दा सुरुमा माधव कुमार नेपाललाई थाहा नै दिएन, नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूलाई थाहै भएन। जब नेकपा एमाले माओवादी केन्द्र जसपा र रासोपाका बिचमा सहमति भयो, त्यसको भोलिपल्ट मात्रै माधव कुमार नेपाल नेतृत्वको पार्टीलाई सोध्ने काम भयो। त्यसबाट माधव कुमार नेपाल त्यति बेलै पनि
सन्तुष्ट हुनुहुन्नथ्यो। माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी अहिलेको गठबन्धनमा नहुँदाका बखतमा पनि केन्द्र सरकारमा त्यत्रो असर केही हुने थिएन त्यही सोचेर सुरुमा नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूले माधवकुमार नेपाललाई तेरपुच्छर लगाएनन्, कुनै शोधनी गर्ने काम गरेनन् कि नयाँ गठबन्धन बनाउने या के गर्ने भन्ने विषयमा। जब नयाँ गठबन्धन बन्यो, विशेष गरी चारवटा राजनैतिक दल नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीका बिचमा जुन प्रकारको गठबन्धन बन्यो, त्यो गठबन्धन बनिसकेपछि नेकपा एमाले र माओवादी केन्द्रका नेताहरू झलास भए, सोचे कि केन्द्रमा त बनाइयो तर प्रदेशहरूतिर त माधवकुमार नेपाल नेतृत्वको पार्टी हाम्रा साथमा नहुने हो भने प्रदेश सरकारहरू हाम्रो नेतृत्वमा हुँदैनन्। जब नेकपा एमाले र माओवादी केन्द्रले यो कुरा बुझे, नेताहरू बिउजिए, नेताहरू झलास भए, त्यसपछि माधवकुमार नेपाललाई सहमतिमा नल्याइकन हुँदै हुँदैन भन्ने निचोडमा पुगे र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सबैभन्दा सुरुमा माधवकुमार नेपालको घरमा जानुभयो। उहाँले माधवकुमार नेपाललाई सम्झाउने प्रयास गर्नुभयो कि अहिलेको सत्ता गठबन्धनमा आइदिनुहोस् भनेर, तर माधवकुमार नेपालले मान्नु भएन भन्ने समाचार त्यति बेला नै बाहिरिएको थियो। माधवकुमार नेपाललाई फकाउन नसकिसकेपछि प्रचण्डले केपी शर्मा ओलीलाई गुहार्नु भयो। त्यसको भोलिपल्ट प्रचण्ड र केपी शर्मा ओली दुवैजना माधवकुमार नेपालको कोटेश्वर स्थित निवासमा पुग्नुभयो र माधवकुमार नेपाललाई सम्झाउने प्रयास गर्नुभयो। आफ्नो मुख हेर्दा पनि मुख कुल्ला गर्नुपर्छ भनेर कुनै बेला भनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै आफ्नो निवासमा लुरु लुरु आएर एक हिसाबले शरण परिसकेपछि माधवकुमार नेपाल नयाँ गठबन्धनमा सहभागी हुन तयार हुनुभयो। तर त्यसभित्र एउटा सहमति भएको थियो भनिएको छ, मौखिक सहमति। त्यो के भने माधवकुमार नेपाललाई पनि प्रधानमन्त्री बनाउने भन्ने सहमति। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड मात्रै आलोपालो प्रधानमन्त्री बन्ने होइन कि माधवकुमार नेपाललाई पनि प्रधानमन्त्री यो बिचमा बनाउने भन्ने सहमति। त्यो सहमति भइसकेपछि मात्रै माधवकुमार नेपाल नयाँ गठबन्धनमा सहभागी हुनका लागि राजी हुनुभएको हो भनेर नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले औपचारिक अनौपचारिक रूपमा भनेका छन् र यो वास्तविकतालाई नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूले पनि कुनै न कुनै बेला स्वीकारेका छन्। तर परिस्थिति यस्तो हुँदै गयो, यसरी परिस्थिति अगाडि बढ्दै गयो कि नेताहरूले भन्न थाले, विशेष गरी नेकपा एमालेका नेताहरूले, कि कोही कसैलाई प्रधानमन्त्री यो बेलामा त्यो बेलामा बनाउने भन्ने कुरै भएको छैन। जब नेकपा एमालेका अरू नेताहरूबाट यिनी यस्ता कुरा आउँदा त माधवकुमार नेपाल त्यति बिस्किसक्नु भएको थिएन, तर स्वयं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै एउटा कुनै कार्यक्रममा भन्नुभयो कि कोही कसैलाई प्रधानमन्त्री बनाउने या के गर्ने आलोपालो भन्ने विषयमा कुरै भएको छैन, आलोपालो भन्ने विषय नै आएको छैन। जब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै मुखबाट माधवकुमार नेपालले यस्तो कुरा सुन्नुभयो, त्यसपछि माधवकुमार नेपालको छटपटि बढेर गयो। माधवकुमार नेपाल बेचैन हुनुभयो र माधवकुमार नेपालले सुरुमा आफ्नो पार्टीका अन्य नेताहरूको मुखबाट यो गठबन्धनका प्रति असन्तुष्टि जाहेर गर्न लगाउनु भयो। तर ती असन्तुष्टिहरूले पनि अब खास काम गर्दैनन्, सोझो तरिकाले भएन, अब औँला बाङ्गो गर्नै पर्यो भन्न लागेर उहाँले आफ्नै मुखबाट अहिलेको गठबन्धनप्रति सन्तुष्ट नरहेको सन्देश दिन थाल्नुभयो र हुँदाहुँदा माधवकुमार नेपालले भन्नुभयो कि हामी प्रधानमन्त्री हुने भन्ने कुराले कोही कोहीलाई निकै पिरोलेको छ, निकै पोलेको छ, पोलोस् आगो नै दन्कियोस्, यसो भन्नुभयो। माधवकुमार नेपालले यसो भनिसकेपछि यति बेला
अब सहजै भन्न सकिन्छ कि अहिलेको यो गठबन्धन निकै सङ्कटमा पर्दैछ। सरसर्ती हेर्दा माधव कुमार नेपाल नेतृत्वको पार्टी नेकपा एकीकृत समाजवादी पार्टी सरकारबाट मानौ बाहिरियो, त्यति बेला के हुन्छ? सरकारबाट माओवादी केन्द्रको जुन सरकार छ भनौँ, माओवादी केन्द्र नेतृत्वको सरकार, त्यो सरकारबाट नेकपा एकीकृत समाजवादी पार्टी माधव कुमार नेपाल नेतृत्वको पार्टी बाहिरिँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा पर्नुहुन्न। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसअघि संसदमा विश्वासको मत लिँदा उहाँसँग 157 जना सांसद हुनुहुन्थ्यो, माधव कुमार नेपालका त्यसमा 10 जना सांसद, 157बाट 10 घटाउँदा 147 हुन्छ, जुन 147 सांसद भनेको बहुमत सांसद हो। संसदमा प्रधानमन्त्रीसँग 138 जना सांसद प्रधानमन्त्रीका पक्षमा हुँदा सरकार ढल्दैन, सरकार अल्पमतमा पर्दैन। यो भनेको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी सरकारबाट बाहिरिँदै गर्दा पनि केन्द्रको सरकारलाई केही पनि हुँदैन। तर सबैभन्दा ठुलो समस्या भनेको प्रदेशहरूमा हुन्छ। प्रदेशहरूतिर कर्णाली बाहेकका सबैजसो प्रदेशमा नेकपा एकीकृत समाजवादी पार्टी निर्णायक तहमा छ। नेकपा एकीकृत समाजवादी पार्टीले आफ्नो समर्थन ती प्रदेशहरूबाट फिर्ता लियो भने सबैतिर जसो एकाध ठाउँमा छोडेर अहिलेको सत्ता गठबन्धनको सरकार गर्ल्याम गुर्लम हुन्छ। यही डर अहिले नेकपा एमाले र माओवादी केन्द्रलाई छ। त्यही भएर अब के गर्न सक्छन् त नेकपा एमाले र माओवादी केन्द्रले? कि जसरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बिच्किरहनु भएको छ, रिसाइरहनु भएको छ, अब उहाँ बाहिरिँदै गर्दा प्रदेश सरकारहरूलाई पर्न सक्ने सङ्कट असरका विषयमा नेकपा एमाले र माओवादी केन्द्र पुरापुर जानकार छ। त्यही भएर यहाँहरूले थाहा पाउनुभयो होला, गत बिहिबार बिहानै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका बीचमा करिब 2 घन्टा भेटवार्ता भयो। त्यो भेटवार्ता विशेष गरी माधव कुमार नेपालको पछिल्ला अभिव्यक्तिकै विषयमा केन्द्रित थियो भन्ने कुरा बाहिरिसकेको छ। हुन त इलामको उपनिर्वाचनका विषयमा समीक्षा, बझाङको उपनिर्वाचनका विषयमा समीक्षा र अन्य समसामयिक राजनीतिमा पनि केन्द्रित रहेर कुराकानी भयो भन्ने विषय त बाहिरिएको छ, तर मुख्य कुराकानीको केन्द्र चाहिँ माधव कुमार नेपालका पछिल्ला अभिव्यक्तिहरू नै थियो। र प्राप्त जानकारी अनुसार माधव कुमार नेपाललाई सत्ता गठबन्धनबाट बाहिरिन नदिनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रयास गर्ने, भर मजदुर प्रयास गर्ने भन्ने सहमति भएको छ। र त्यो सहमति अनुसार अब के हुन्छ त? माधव कुमार नेपाललाई अहिलेको सरकारबाट, अहिलेको सत्ता गठबन्धनबाट बाहिर जान नदिने स्थिति ल्याउनका लागि र माधव कुमार नेपाललाई अहिलेको सत्ता गठबन्धनमा नै रहिरहने स्थिति ल्याउनका लागि यति बेला एउटा प्रयास भइरहेको छ। त्यो प्रयास भनेको माधव कुमार नेपाललाई फकाउने। फकाउन त फकाउने, तर कसरी फकाउने? माधव कुमार नेपाललाई के गर्यो भनेदेखि माधव कुमार नेपाल खुसी हुनुहोला, सबैलाई थाहा छ। माधव कुमार नेपाललाई प्रधानमन्त्री बन्ने सुनिश्चितता गर्यो भने माधव कुमार नेपाल अहिलेको सत्ता गठबन्धनबाट बाहिरिनु हुन्न। यो कुरा नेकपा एकीकृत समाजवादी पार्टीका केही नेताहरूले हामीसँगको अनौपचारिक कुराकानीमा पनि भनेका छन्। तर माधव कुमार नेपाललाई अहिलेको सत्ता गठबन्धनबाट बाहिर जान नदिनका लागि भनेर त्यो प्रकारको सुनिश्चितता दिलाउने कुरामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहमत हुनुहुन्न, सकारात्मक हुनुहुन्न भन्ने कुरा सार्वजनिक भएको छ। माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने कुरामा नेकपा एमालेका अध्यक्ष
केपी शर्मा ओली सहमत नभएकै कारणले माधव कुमार नेपालले पछिल्लो अभिव्यक्ति सार्वजनिक गरेको हो भनिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने कुरामा सहमत नभएपछि आलो पालो त्यो पनि माधव कुमार नेपालका हकमा सहमत नभएपछि हामीहरू प्रधानमन्त्री बन्ने भन्ने कुराले कोही कोहीलाई पोलेको छ भन्ने अभिव्यक्ति माधव कुमार नेपालले सार्वजनिक गर्नुभएको हो भनिन्छ। तर अब माधव कुमार नेपाल सरकारबाट अहिलेको सत्ता गठबन्धनबाट नै बाहिरिने त्यो स्थिति आउन नदिनका लागि तत्काल थामथुम गर्नका लागि भए पनि माधव कुमार नेपालसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठिक छ अब केही समयपछि तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ भनेर उहाँलाई विश्वासमा लिने त्यो प्रयास भइरहेको बुझिएको छ। तर माधव कुमार नेपाललाई त्यस्तो विश्वास भने पैदा भएको छैन। प्राप्त जानकारी अनुसार माधव कुमार नेपाल अहिलेको सत्ता गठबन्धनका दुईजना नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दुवैप्रति विश्वस्त देखिनुहुन्न। प्राप्त जानकारी अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना प्रति इगो लगातार साधिरहेको र केपी शर्मा ओलीको त्यो प्रवृत्ति नै आफ्ना विरुद्धमा उभिने आफूसँग सहमत नहुने जो कोहीलाई पनि कुनै न कुनै समयमा भित्तामा पुर्याउने प्रकृतिको रहेका कारण नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले सहमति जनाए पनि भोलिका दिनमा सहमति नजनाउन सक्ने सम्भावना देखिन्छ भनेर माधव कुमार नेपाल अध्यक्ष ओलीका प्रति त्यत्रो विश्वस्त हुन सक्ने ठाउँ देखिँदैन भनिन्छ। सँगसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जसले नयाँ गठबन्धन बन्दा सुरुवाती दिनमा सुरुमा आफूलाई थाहै नदी खबरै नगरिकन अर्को गठबन्धन जो बनाउनुभयो त्यसबाट पनि अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास छैन भन्ने कुरा माधव कुमार नेपालले ठम्म्याएको भनेर माधव कुमार नेपाल निकटका नेताहरूले भनेका छन्। त्यसैले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुनसुकै बेला जतातिर पनि जस्तो प्रकारको पनि त्यो कदम चाल्न सक्ने भएकाले आफू प्रधानमन्त्री अहिलेको यो गठबन्धनका नेताहरूको बोलीबाट बन्न सक्दिनँ भन्ने कुरामा माधव कुमार नेपाल ढुक्क हुनुहुन्छ। त्यसैले उहाँ अहिले अब उपयुक्त समयको पर्खाइमा हुनुहुन्छ कि कुन बेला चाहिँ यो गठबन्धनबाट बाहिरियौँ भन्ने कुरामा भनेर यति बेला माधव कुमार नेपालका विषयमा यो प्रकारका टिप्पणीहरू आकलनहरू यति बेला गरिएको स्थिति छ। माधव कुमार नेपाल सम्भवत अबको केही दिनपछि नै सत्ता गठबन्धनबाट आफू बाहिरिएको घोषणा उहाँले गर्नुहुनेछ भनेर नेकपा एकीकृत समाजवादी पार्टीकै केही नेताहरू जो हाम्रा विश्वस्त समाचारका स्रोतहरू हुन् नेकपा एकीकृत समाजवादी पार्टीको सन्दर्भमा उनीहरूले भनेका कारण अहिलेको यो सत्ता गठबन्धन केही समयपछि नै धर्मराउन सक्ने बलियो सम्भावना देखिन्छ र माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले आफू सरकारबाट बाहिरिँदै गर्दा केन्द्र सरकारलाई समेत धक्का पुग्ने गरी जनता समाजवादी पार्टीलाई पनि आफ्नै बाटोमा अग्रसर गराउने गरी कुराकानी उसले गरिरहेको बुझिएको छ। नेकपा एकीकृत समाजवादी पार्टी जनता समाजवादी पार्टीका अध्यक्ष समेत रहनुभएका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको अमेरिका भ्रमण सकियोस् र त्यसपछि मात्रै थप निर्णय गरौँला भनेर यति बेला ऊ पर्ख र हेरको अवस्थामा रहेको बुझिएको छ। उपेन्द्र यादव अमेरिकाको भ्रमण सकेर यही वैशाख 25 गते नेपाल फर्किँदै हुनुहुन्छ। उहाँ फर्किसकेपछि नेपाली राजनीतिमा नयाँ प्रकारको तरङ्ग सृजना हुन सक्ने बलियो सम्भावना छ। वैशाख 25 उपेन्द्र यादव नेपाल फर्किँदै हुनुहुन्छ र वैशाख 28 गते संसदको अर्को अधिवेशन सुरु हुँदैछ र संसदको अधिवेशन सुरु हुनु पूर्व नै कुनै न कुनै प्रकारको हलचल नेपाली राजनीतिमा देखिन सक्ने बलियो सम्भावना छ। अब नेपाली राजनीतिमा के हुन सक्छन्
यदि माधव कुमार नेपाल नेतृत्वको पार्टी सरकारबाट बाहिरियो भने त्यस पछाडिका परिदृश्यहरू के देखिन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर अर्को भिडियोमा म विस्तृत चर्चा गर्नेछु। अहिलेका लागि चाहिँ यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै यो भिडियो सामग्री यति नै गर्छौँ। नमस्कार।